नागरिकता विधेयकलाई चुनावी मुद्दा बनाउने तयारीमा देखिन्छन् दलहरू। विधेयक पास गराएका सरकार पक्षीय दलहरू आफूले विधेयक पास गराउन भूमिका खेलेको भन्दै निर्वाचनमा जान खोज्दैछन्। तर उता विपक्षी दल भने विदेशीको इशारामा विधेयक पास गराएको भन्दै त्यसको विरोध गर्दै निर्वाचनमा जाने तयारीमा देखिन्छ। तर विपक्षी दलमाथि सदनमा विधेयक पारित हुँदा त्यसको विरोध नगरेर सडकमा मात्रै विरोध गरेको आरोप पनि लागिरहेको छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। समाजवादी केन्द्र बनाउने अभियान असफल जस्तै भएपछि नेपाली कांग्रेस बाहेकका सत्ता गठबन्धनका घटक दल फेरि एकपटक सत्ता गठबन्धन जस्ताको त्यस्तै रहोस्, यो नबिथोलियोस् भन्ने अभियानमा लागेका छन्। समाजवादी केन्द्र, नेपाली कांग्रेस र नेकपा एमाले बीच हुन सक्ने त्रिपक्षीय भिडन्तको सम्भावना कम भएको छ। अब सत्ता गठबन्धन र एमाले गठबन्धनका बीचमा नै आगामी निर्वाचनमा प्रतिस्पर्धा हुने देखिन्छ। सरकारले प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी गरिरहँदा राजनैतिक दलहरूले चुनावी चहलपहल बढाएका छन्। सत्तामा रहेका दलहरूदेखि प्रमुख प्रतिपक्ष एमाले र अन्य साना दलहरूले आफ्ना चुनावी रणनीति बनाइरहेका छन्। केही दिन पहिले बाबुराम भट्टराई र वामदेव गौतमलाई मिलाएर समाजवादी केन्द्र बनाउने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दौडधुपमा लागेका थिए। त्यस विषयलाई लिएर गठबन्धनभित्र आशंका पैदा भएको थियो। तर पछि प्रचण्डले एकाएक बोली फेर्दै समाजवादी केन्द्र नबन्ने प्रतिक्रिया दिए। एउटै चुनाव चिन्हमा लड्ने कुरा भए पनि केन्द्र निर्माणका लागि छलफल नै नभएको उनको भनाइ थियो। एउटा कुरा के भ्रम नहोस्, मिडियामा अलि धेरै आएको छ, त्यो चाहिँ म आज क्लियर गर्न चाहन्छु। तत्काल समाजवादी केन्द्र बन्नेवाला छैन, बन्दै छैन। हामीले समाजवादी केन्द्र बनाइहालौँ भनेर छलफल पनि गरेका छैन। केही साथीहरूले समाजवादी केन्द्रको कुरा उठाउनु भएको हो, तर हाम्रा बैठकहरूमा समाजवादी केन्द्र तत्काल बन्ने भन्ने कुरा भएको होइन, छैन। चुनावी मोर्चा बनाउने र पार्टी एकता संयोजन समिति भएर एउटै घोषणा पत्र बनाउन सकिन्छ कि भन्ने छलफल चलेको छ, टुङ्गिसकेको छैन। जे भए पनि यही गठबन्धन जान्छ र हामीले यसैबाट देशमा राजनीतिक स्थायित्व र विकास ल्याउनु छ। प्रचण्डले यति मात्रै भनेनन्, उनले सरकारले नेतृत्व गरिरहेको 5 दलीय गठबन्धन अहिलेका लागि अति आवश्यक रहेको बताए। यो गठबन्धन यो चुनावका लागि मात्रै नभएर आगामी यसको औचित्य भएसम्म कायमै रहने र त्यही गठबन्धनले शान्ति प्रक्रियाको टुङ्गो लगाउने बताएका थिए। यहाँ कहिलेकाहीँ गठबन्धनका तालमेलका के होला कसो होला भन्ने कुरा पनि उठ्छ। एउटा ऐतिहासिक आवश्यकताले संविधानको रक्षा, राष्ट्रको रक्षा र गणतन्त्र संहिताको रक्षाको निम्ति यो बनेको हुनाले यो गठबन्धन अहिले कायम रहन्छ। प्रदेश सङ्घको निर्वाचनसम्म मात्रै होइन, यसको आवश्यकता र औचित्य रहँदासम्म यो कायम रहिराख्छ। कुनै दुविधा नपाल्नु हो। अर्को भन्छ कि भन्ने खालको कहिलेकाहीँ भ्रम आउन खोज्छ, त्यो भ्रम अब मुक्त भएर यही गठबन्धनबाट जाने हो र यसैबाट शान्ति प्रक्रिया पनि टुङ्ग्याउने हो र यसबाट नै एउटा नयाँ परिस्थिति बनाउने हो। निर्वाचनको मिति टुङ्गो लगाउन अलमलमा रहेको सत्ता गठबन्धन आफू अनुकूल चुनावी तालमेलमा जुटिरहेको छ। स्थानीय तहको निर्वाचनमा पहिलो बनेको नेपाली कांग्रेस सहित सत्ता गठबन्धनको आगामी चुनावी दाउपेच कस्तो बन्छ भन्ने कुरालाई अन्य दलहरूले निकै चासोका साथ हेरिरहेका छन्। विशेष गरेर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले यसबाट बढी झस्किएको छ। यही गठबन्धनका कारण एमाले स्थानीय तहको निर्वाचनमा यसअघि जितेका धेरै पालिकाहरू गुमाउनु परेको थियो। तर स्थानीय तहको निर्वाचनमा गठबन्धनका दलहरूले चुनावी तालमेल गर्ने त भने, तर देशभर सोचे अनुरूप चुनावी तालमेल हुन सकेन। केन्द्रमा नेताहरूले तालमेल गर्ने निर्णय गरे पनि तल्लो तहका नेताहरू सहमत नहुँदा धेरै ठाउँमा गठबन्धनका दलहरूले नै छुट्टा छुट्टै उम्मेदवार उठाएका थिए। स्थानीय तह निर्वाचनमा पहिलो पटक भाग लिएको नेकपा एकीकृत समाजवादीले सो निर्वाचनमा सोचे अनुसारको नतिजा नपाउँदा आगामी चुनावमा तालमेलका बारेमा सोच्ने बताएको थियो। निर्वाचनमा चुनावी तालमेलको कुरा उठिरहँदा चुनावपछि को प्रधानमन्त्री बन्ने भन्ने होडबाजी पनि चलिरहेको छ। गठबन्धनको एउटा प्रमुख घटक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले औपचारिक र अनौपचारिक कार्यक्रममै आगामी चुनावपछि प्रधानमन्त्री हुने इच्छा व्यक्त गर्न थालेका छन्। दोस्रो पटक प्रधानमन्त्री भएका बेला विभिन्न सुधारका काम गरेको दाबी गर्दै उनले अब अन्तिम पटक सरकारको नेतृत्व गर्ने चाहना देखाइरहेका छन्।
कांग्रेससँग गठबन्धन गरेर दोस्रो दल बनाएर प्रधानमन्त्री भई सरकारको नेतृत्व गर्ने प्रचण्डको सपना छ। अहिले माओवादी केन्द्र तेस्रो दल भएकाले पनि अब दोस्रो दल बनाउने गरी कांग्रेससँग चुनावी तालमेल गरी एमालेलाई तेस्रो बनाउने रणनीति छ। यता कांग्रेस पनि आगामी निर्वाचनपछि 5 दलीय गठबन्धनबाट बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने सपना देखिरहेको छ। स्थानीय तहमा पहिलो बनेको कांग्रेस संघ र प्रदेशमा एक्लै चुनावमा होमिए बहुमत नआउने देखेपछि माओवादी र एकीकृत समाजवादीलाई साथमा लिएर अब बहुमत सहितको सरकारको नेतृत्व सम्हाल्ने रणनीतिमा छ। कांग्रेसले गठबन्धनबाट बहुमत पाएको खण्डमा त्यसपछि सरकारको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवाले गर्नेछन् वा अरू कसैले गर्नेछन् त्यो संसदीय दलको निर्वाचनले नै फैसला गर्नेछ। 2074 सालको स्थानीय तहको निर्वाचनमा देशका प्रमुख पार्टी कांग्रेस, एमाले र माओवादी केन्द्र फरक फरक ध्रुवमा रहेका थिए, जसको फाइदा एमालेले लिएको थियो। पछि एमाले र माओवादी केन्द्र संघ र प्रदेशको निर्वाचनमा चुनावी गठबन्धन र पार्टी एकताको प्रतिबद्धता जनाउँदै एकजुट बने। निर्वाचन परिणाममा इतिहासमै पहिलो पटक कम्युनिस्ट पार्टीले सबैभन्दा ठूलो सफलता प्राप्त गर्दै संघीय संसदमा झण्डै 2/3 हासिल गरेको थियो। आउँदो संघ र प्रदेशको निर्वाचनमा चुनावी तालमेल गरेर जाने सत्ता गठबन्धनको रणनीति भए पनि उम्मेदवार छनौटदेखि नतिजा आफ्नो पक्षमा पार्न गठबन्धनलाई सोचे जस्तो सहज भने छैन। स्थानीय तहको निर्वाचनमा 5 दल एक भएर पनि विभिन्न ठाउँमा प्रतिपक्षी एमाले र स्वतन्त्र उम्मेदवारले विजय हासिल गरेका थिए। त्यसै अनुसार स्थानीय तहको निर्वाचनको नतिजालाई हेरेर सत्ता गठबन्धन आगामी रणनीति बनाइरहेको छ। अचाक्ली महँगी बढेपछि आम जनताहरू महँगीबाट राहत मागिरहेका छन्। दैनिक उपभोग्य सामानको मूल्य बढाउने मुख्य कारण पेट्रोलियम पदार्थमा हुने मूल्य वृद्धि पनि हुन्छ। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य लगातार बढिरहेको छ, तर पछिल्लो केही समय यता विश्व बजारमा पेट्रोलियमको मूल्य घटेको छ भने भारतले नेपाललाई उपलब्ध गराउने मूल्य पनि निकै घटेको छ। तर सरकार आयल निगमको घाटा देखाउँदै पेट्रोलियमको मूल्य घटाउन चाहिरहेको छैन। पछिल्लो समय भारतबाट इन्धनको मूल्य घटेर आएको छ, तर मूल्य घटेर आउँदा समेत घाटा कायमै रहेको जनाउँदै नेपाल आयल निगमले यसपटक मूल्य समायोजन नगरेपछि निगमको आलोचना निकै चुलिएको छ। एकैचोटि नेपाल आयल निगमले 8 दिनको फरकमा 2 पटक इन्धनको मूल्य वृद्धि गरेपछि भारतमा भन्दा नेपालमा इन्धनको मूल्य महँगो भएको हो। नेपाल आयल निगमले वैशाखको महिना 7 गते राति गरेको मूल्य वृद्धिपछि नेपाल भारत सीमा क्षेत्रमा डिजेलको भाउ लिटरमा 10 रुपैयाँ र पेट्रोलमा 5 देखि 6 रुपैयाँसम्म नेपालतर्फ महँगो भएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको मूल्य बढ्दा नेपाल आयल निगमले ह्वात्तै मूल्य बढाउने गरेको छ भने मूल्य घटेर आउँदा भने नेपाल आयल निगमले आफू घाटामा रहेको भन्दै नघटाउने गरेको छ। यसरी भर्खरै भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा पनि निगमले मूल्य घटाउन सकेको छैन। 1 महिनाको अन्तरालमा इन्डियन आयल कर्पोरेसन आईओसीबाट प्रति लिटर पेट्रोलमा 32 रुपैयाँ र 56 पैसा घटेर आएको छ। आईओसीले मूल्य घटाएर इन्धन पठाए पनि स्वचालित मूल्य प्रणालीका नाममा तत्काल भाउ बढाउने निगमले पछिल्लो 1 महिनामा लगातार 2 पल्ट भाउ घटेर आउँदा पनि स्वचालित मूल्य प्रणाली अन्तर्गत पर्ने भएको भए पनि मूल्य घटाउनमा निगमले चासो दिएको पाइँदैन। मूल्य बढ्दा घटाउनु पर्यो भनी दबाब आउँदा निगम घाटामा भएको उल्लेख गर्छ भने स्वतः मूल्य घटेर आउँदा पनि निगमले मूल्य नघटाउँदा यसलाई निगमको मनपरी भन्न सकिन्छ। आईओसीले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको यो दोस्रो पटक हो। प्रत्येक अंग्रेजी महिनाको पहिलो तथा 15औं तारिकमा आईओसीले इन्धनको नयाँ मूल्य पठाउने गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्न थालेपछि यसपटक 16 जुलाई तथा 1 अगस्त गरेर 2 पटक आईओसीले नेपालका लागि पनि इन्धनको मूल्य घटाएर पठाएको छ। आईओसीले 1 अगस्तमा पठाएको नयाँ मूल्य सूची अनुसार प्रति लिटर पेट्रोलमा 16.80 रुपैयाँ र डिजेलमा तथा मट्टी तेलमा 12.45 रुपैयाँले घटाएको छ। यस अघि पनि गत जुलाईमा आईओसीले पठाएको मूल्य सूचीमा प्रति लिटर पेट्रोलमा 15.76 रुपैयाँ र डिजेलमा 16.56 रुपैयाँले मूल्य घटाएको थियो। तर भारतबाट इन्धनको मूल्य घटेर आएको भए पनि निगमले भने अझै पेट्रोलियम पदार्थको मूल्य समायोजनमा ध्यान दिएको छैन।
यसअघि मूल्य घटाएर आउँदा पनि निगमले अझै प्रति लिटर पेट्रोलमा 14.19 रुपैयाँ तथा डिजेल र मट्टी तेलमा 21.92 रुपैयाँ घाटा नै रहेको जनाउँदै मूल्य समायोजन गरेको थिएन। अगस्त 1 को मूल्यका आधारमा हेर्ने हो भने निगमलाई प्रति लिटर पेट्रोलमा 2 रुपैयाँ भन्दा बढी नाफा भएको देखिन्छ। डिजेलमा भने निगमले घाटा बेहोरी रहेको दाबी छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य प्रति ब्यारेल 159 लिटर कच्चा तेल गत वर्षको 123 अमेरिकी डलरबाट घटेर हाल 103 डलरमा झरेको छ। यसैका आधारमा आईओसीले पनि निगमलाई पछिल्लो 1 महिनामा 2 पटक भाउ घटाएर पठाएको हो। तर निगमले 2078-79 को असार मसान्तसम्म निगमलाई करिब 50 अर्ब घाटा हुने देखिएको र हालसम्म इन्डियन आयल कर्पोरेसनलाई 22 अर्ब 40 करोड तिर्न बाँकी रहेको आफ्नो घाटा यथावत नै रहेकाले इन्धनको दर कम गर्न सक्ने अवस्था नरहेको जनाएको छ। यो 78-79 को असार मसान्तसम्म निगमलाई करिब 50 अर्ब घाटा हुने देखिएको छ। यसको यो हाम्रो स्टकको विषय पनि भएको हुनाले यो अझै यसलाई फाइनल्ली अलिकति हुन्छ, यो फाइनल आउनु बाँकी छ। यो विषय 50 अर्ब घाटा हुने देखिएको र हालसम्म इन्डियन ओइल कर्पोरेसनलाई तिर्न बाँकी 22 अर्ब 40 करोड रहेको छ। आजको दिनमा 22 अर्ब 40 करोड तिर्न बाँकी छ। एक महिना अगाडि पनि बीचमा यस्तो थियो माननीयज्यू, बीचमा 31 अर्बसम्म पुगेको थियो। हाम्रो केही हामीले लोन लिएपछि घटेको छ। नेपाल सरकारबाट 79-331 गते 5% ब्याज दरमा 7 अर्ब 5 वर्षको लागि 5 वर्षभित्र तिर्ने गरी ऋण लिएको छ नेपाल आयल निगमले असार 31 गते। र त्यसै गरी अघि माननीयज्यूले पनि उठाउनुभयो, निगमको टिकुको जग्गा भित्र राखेर राष्ट्रिय वाणिज्य ब्याङ्कबाट 79-4 गतेदेखि 9% ब्याज तिर्ने गरेर 3 अर्ब रुपियाँ 3 महिनाका लागि ऋण लिएर इन्डियन आयल कर्पोरेसनको बाँकी बगेर तिरेको अवस्था छ। निगमका अनुसार हाल आईओसीलाई 14 अर्ब रुपैयाँ अझै तिर्न बाँकी रहेको छ। मूल्य कम भएर इन्धन आउँदा पनि 15 दिनमा 75 करोड घाटा छ भने मासिक 1.50 अर्ब घाटा हुने निगमले जनाएको छ। भारतले पठाएको नयाँ मूल्य अनुसार निगमलाई पेट्रोलमा नाफा हुने भएकाले निगमको घाटामा सुधार आउने देखिन्छ। निगमले आईओसीबाट सबै प्रकारका प्रशोधित पेट्रोलियम पदार्थ खरिद गर्दै आएको छ। यसरी नियमित इन्धन खरिद गरे बापत 15 दिनमा आयल निगमलाई नयाँ निर्धारित मूल्य पठाउने गर्छ। त्यसकै आधारमा निगमले उपभोक्ता मूल्य तोक्ने गर्छ। आईओसीले अन्तर्राष्ट्रिय बजारबाट खरिद गर्ने कच्चा तेलको मूल्यमा आफ्नो प्रशोधित मूल्य लगायत अन्य किसिमको लागत समेत जोडेर नेपाललाई इन्धन पठाउने गर्छ। सोही अनुसार मूल्य निर्धारण गरेर पठाउँछ, जसमा नेपाल आयल निगमले आफूलाई घाटा नहुने गरी बजारमा इन्धन ढुवानी गर्छ। यति हुँदा पनि निगमले सधैँ घाटाको रट्टी लगाउँदै आएको छ र उपभोक्ताहरूलाई मारमा पार्दै आएको छ। निगमले उपभोक्तालाई हाल पेट्रोल 181 तथा डिजेल र मट्टी तेल 172 रुपैयाँ प्रति लिटर बिक्री गर्दै आएको छ। जनताको हितमा कानून बनेपछि मात्रै निजी क्षेत्रलाई पनि इन्धनको कारोबार गर्न दिने नदिने निर्णय हुने मन्त्री दिलेन्द्र प्रसाद बडुले बताए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले नेपाल आयल निगमलाई निजीकरण गर्ने पक्षमा आफू नरहेको स्पष्ट पारेका छन्। अर्बौंको कमिसन लिएर निगमलाई निजीकरण गर्न खोजिएको भन्ने आरोपको खण्डन गर्दै मन्त्री बडुले आफू त्यसको पक्षमा नरहेको बताएका छन्। पारदर्शी ढंगले मुलुकको हितमा एनओसीको हितमा सबभन्दा ठुलो कुरो जनताले सस्तो पाउने ढंगले जनताको हितमा बनाउने कानून मात्रले अनि मात्रै निजी क्षेत्रलाई दिने या नदिने कुराको निर्णय हुन्छ। मैले प्रश्न गरेको छु, आओस् न। त्यसका बावजुद पनि किन भइरहेका छ निजीकरणको हल्ला? कति भन्नु अरे कति आधा बुझिसक्यो, करोडौं होइन अरबौंको कुरा, अरबौंको आधा बुझिसक्यो, आधा बाँकी छ। ओए बाबा, कति जिम्मेवार नेताहरूले किन बोले? मैले यसको जवाब पनि दिएको छु। आयल निगमलाई निजीकरण गर्ने विषय भ्रामक हुनुका साथै आधारहीन र तथ्यहीन भएको अभिव्यक्ति बडुले दिएका छन्। कुनै हालतमा पनि आयल निगम निजीकरण नहुने पनि उनले बताएका छन्। आधार सहित भनिदिने हो भने त जवाब दिन सजिलो हुन्थ्यो। यो निराधार भ्रामक ढंगले भ्रम फैलाउने कुरा जुन भयो, म भन्छु अहिले पनि भ्रम फैलाउनेहरूको गैर जिम्मेवारी हो। उहाँहरूले जिम्मेवारी साथ र वस्तुगत ढंगले भन्यो भने त्यसको त इलाज छ, त्यसको त
सजिलो त्यसको निराकरण हुन्छ। त्यसकारण यो सबै कुरा भ्रामक हुन्, आधारहीन हुन्, तथ्यहीन हुन्। एक कुरा। दोस्रो के हो त त्यो कुरा भन्दाखेरि अब म भन्छु, एउटा त निजीकरण गरिनेवालै छैन, एनओसीले नै हो गर्ने, तर एनओसी भित्रको सुधार गर्नुपर्छ भन्ने कुरा गलत हो जस्तो लाग्दैन। सबैले चाहेको कुरा। हवाई इन्धन तर्फ हेर्ने हो भने इन्धन आन्तरिक 190 मा बिक्री गर्दै आएको छ। हवाई इन्धन बाह्यतर्फ भने 1.645 अमेरिकी डलरमा बेच्दै आएको छ। यसका साथै खाना पकाउने एलपी ग्यासको मूल्य 1800 रुपैयाँ छ। नेपाल राष्ट्र बैंकले गरेको सर्वेक्षण अनुसार अहिले पनि बजारमा 14% ले मूल्य वृद्धि छ। यसका साथै आगामी 3 महिना अर्थात् दशैं तिहारमा पनि मूल्य वृद्धि 14.2% हुने अनुमान छ। नेपाल आयल निगमले सेवाग्राहीहरूको लागि सस्तो र सुलभ मूल्यमा इन्धन खरिद गर्ने वातावरण तयार पार्नुपर्छ कि त सरकारले पेट्रोल आपूर्ति गर्न नसक्ने भए विद्युतीय सवारी साधन सञ्चालनमा ल्याउनमा जोड दिन अति आवश्यक रहेको आम नागरिकहरूले महसुस गरेका छन्। झण्डै 10 वर्ष चलेको सशस्त्र द्वन्द्वको समयमा नेपालमा आर्थिक गतिविधि न्यून भयो। धेरै उद्योग धन्दा कल कारखानाहरू बन्द भए अनि हजारौं युवाहरू रोजगारीको खोजीमा विदेश दिन पुगे। तिनै युवाले विदेशबाट पठाएको रेमिटान्सबाट देशको अर्थव्यवस्था धानियो। कतिपय समाजशास्त्रीहरूले रेमिटान्स भित्र्याउने ती नागरिकलाई इकोनोमिक हिरो समेत भनेका छन्। तर राहदानी लिने सरकारी कार्यालयमा तिनै इकोनोमिक हिरोहरूको बिजोग देखिन्छ। देशमा रोजगारी नपाएर विदेश दिन बाध्य हुने उनीहरूले पासपोर्ट लिन समेत शास्ति भोग्नु परेको छ। देशमा रोजगारी नहुनु र पढ्नका लागि पनि विदेश पर्ने आम नेपालीको बाध्यता बनेको छ। विभिन्न उद्देश्यका साथ विदेश जान चाहनेहरूका लागि राहदानी बनाउनु आवश्यक हुन्छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा दैनिक हजारौंको संख्यामा नागरिकहरू राहदानीका निम्ति पुग्ने गरेका छन्। तर सेवाग्राहीले घण्टौं लाइनमा लाग्दा पनि राहदानी बनाउन निकै शास्ति खेप्नु परेको छ। विभाग बाहिर नागरिकहरूको ठूलै भिड लाग्ने गर्छ। देशका विभिन्न ठाउँबाट राहदानी बनाउनकै लागि मानिसहरू राहदानी विभाग पुग्छन्। दूर दराजदेखि विभागमा आएका मानिसहरूले राहदानी लिनका लागि भने हप्तौंसम्म विभाग धाउनु पर्ने बाध्यता रहेको छ। विदेश जाने तयारी गरिरहेका अनुवेश बानियाको पीटीई को परीक्षा नजिकिँदैछ। परीक्षा दिनका लागि राहदानी अति आवश्यक हुन्छ। सर्लाही घर भएका बानिया राहदानी बनाउन विभागमा हप्तौं धाए पनि राहदानी लिने मिति अझै पाउनु भएको छैन। धेरै दिन भइसक्यो। मेरो एक्जाम आउँदैछ अगस्त 15 मा। पीटीई एक्जाम छ, तर त्यो अगस्त 15 मा एक्जाम छ, तर अहिले पासपोर्ट चाहिँ बनाएको छैन। एक्जामको लागि पासपोर्ट चाहिने नै भएकोले म पासपोर्ट बनाउन आएको। पासपोर्ट बनाउन अस्तिदेखि डेट छैन भनेर यताउति हिँड्छु अझ डेटै पाएको छैन। विभागले विद्युतीय राहदानी वितरणलाई सहज बनाउने भने तापनि सहज भने नभएको अर्का सेवाग्राही रविन्द्र मान कायस्थको भनाइ छ। विभागमा बिहानदेखि आएर लाइन बस्दा साँझसम्म पनि काम नबन्ने र झमेला भोग्नु परेको कायस्थे बताउनुहुन्छ। परराष्ट्र मन्त्रालयमा हामी बिहान छिर्छौँ, बेलुकासम्म यहीँ हुन्छौँ। हामी 10 बजे छिरेको कामको लागि 5 बजे भनौँ न 4 बजेसम्म हामी यहीँ नै हुन्छौँ। यस्तो झमेला यस्तो समस्या छ। सलभ सुलभ त छँदै छैन। जहाँ नै लाइन बसे पनि सलभ सुलभ छैन। साह्रै दुःख पाइएछ। राहदानी विभागले गत 2078 मङ्सिर 1 गतेबाट ई पासपोर्ट अर्थात् विद्युतीय राहदानी वितरण सुरु गरेको छ। त्यसअघि वैदेशिक यात्राका लागि मसिन रिडेबल राहदानी अर्थात् एमआरपी पासपोर्ट प्रयोग हुँदै आएको थियो। सरकारले एमआरपी भन्दा बढी प्रभावकारी हुने भन्दै विद्युतीय राहदानी वितरण सुरु गरेको हो। तर विद्युतीय राहदानी पनि सर्वसाधारणले भने जति सहज तरिकाबाट लिन सकेका छैनन्। विद्युतीय राहदानी सर्वसाधारणका लागि कष्टमय मात्र बनेको छ। विद्युतीय राहदानी बनाउनका लागि राहदानी विभागमा सिधै जान मिल्दैन। सेवाग्राहीले अनलाइन फर्म भरेर राहदानीका लागि समय लिएर मात्र विभागमा जानुपर्ने हुन्छ। विद्युतीय राहदानीका लागि लाइन फर्म भर्नका लागि सर्वसाधारणका लागि 3 मिनेटको लागि मात्र फर्म खुल्छ। उक्त समयमा सर्भर डाउन हुने समस्या पनि जिउका तिउँ छ।
अनलाइन फर्ममा आउने विभिन्न समस्याका कारण सर्वसाधारणका लागि सहज छैन। सप्तरीबाट आउनुभएका अनुषा निरौलाले मिति लिन मात्र 3-4 पटक फर्म भर्नुभयो। जति फर्म भरे पनि सर्भर डाउन भइसकेको हुन्छ। आफूले अनलाइन सिस्टममा फर्म भरेर समय लिँदा निकै समयसम्म पनि राहदानी लिने समय नपाएको निरौला बताउनुहुन्छ। त्यो फर्म भर्ने मान्छे आज 10 जना आयो भने अब भोलि 15 जना आएर त्यो 10 जना पछाडि पारेर उनीहरूको पहिले हुने के हो। त्यो समस्या चाहिँ एकदम अलि धेरै जेले। राहदानी विभागबाट गत आर्थिक वर्ष 2078-79 मा मात्र 8,33,044 जनाले राहदानी लिएका छन्, जसमध्ये 3,54,314 एमआरपी हो भने 4,78,730 रहेका छन्। राहदानी विभागले राहदानी वितरणमा सुधार ल्याएको बताउने गरेको छ। यसो त पहिले भन्दा धेरै सुधार आएको सेवाग्राहीहरूको पनि भनाइ छ। धेरै परिवर्तन भएर पनि स्टेबल नभएको अनुवेश बानियाले बताउनुभयो। त्यो सोद्धाखेरि चाहिँ पासवर्ड 2 दिन बन्छ भन्थे हैन, अब परिवर्तन भयो रे अहिले पासवर्ड बन्दैन, कति टाइम लाग्छ भन्छ। त्योभन्दा अगाडि झन् ढिलो हुन्थ्यो रे। परिवर्तन भएको भएछ, धेरै परिवर्तन छिटो भयो, स्टेबल छैन क्या अहिले, परिवर्तन भएको भएछ। राहदानी विभागमा सेवाग्राहीले भोग्नु परेको अर्को मुख्य समस्या पार्किङको सुविधा नहुनु पनि हो। पार्किङको असुविधाका कारण सवारी राख्ने ठाउँ नहुने र राखिएकै ठाउँमा महानगरले उठाइदिने गरेको छ। यो समस्याले सेवाग्राही पीडित भएको रविन्द्र मान काश्यतले बताउनुभयो। पार्किङको व्यवस्था पनि नहुने, हामीले पार्किङ गरेर राख्दाखेरि पनि महानगरपालिकाको गाडीहरू आएर उठाएर लगिदिने, हाम्रो सामानहरू मोटरसाइकलहरू यसरी त्यसबाट पनि हाम्रो दुखी छ। तर राहदानी विभागका निर्देशक डाक्टर डमरू बल्लभ पौडेलले भने बालबालिका तथा वृद्धहरूका लागि विभागभित्र पार्किङ गर्न दिइन्छ। यसभन्दा बढी पार्किङका लागि विभागमा ठाउँ नभएको निर्देशक पौडेलको भनाइ छ। राहदानी विभागमा पार्किङ त छ, तर कस्तो छ भने यहाँ सबै सेवाग्राही जुन 5,000 आउनुहुन्छ उहाँहरूको लागि पार्किङ दिन सम्भव छैन। यसमा चाहिँ अब कूटनीतिक राहदानी बनाउन आउनुहुन्छ, अफिसियल राहदानी बनाउन आउनुहुन्छ, बालक वृद्धहरू आउनुहुन्छ, उहाँहरूको पार्किङ चाहिँ हामी यहाँ गर्न सक्छौँ। तर अब सबै सेवाग्राहीहरूलाई पार्किङ गर्ने चाहिँ स्पेस हामीसँग छैन, त्यो समस्या चाहिँ छ। विभागमा आउने सबैलाई व्यवस्थापन गर्न नसकिए तापनि आवश्यकता धेरै भएका र अफिसियल रूपमा आउनेहरूलाई विभागमा पार्किङ गर्न दिइने पनि निर्देशक पौडेलले बताउनुभयो। त्यसैगरी राहदानी विभागले राहदानी वितरणलाई जिल्लागत हिसाबले वितरण गर्न पनि थालेको छ। सेवाग्राहीले जिल्लाबाट पनि सहज तरिकाले राहदानी लिन सक्ने भएकाले केन्द्रमै धाइरहनु नपर्ने विभागका निर्देशक पौडेलले बताउनुभयो। राहदानी सेवालाई चाहिँ जिल्ला 77 जिल्ला र 17वटा इलाकाहरूमा चाहिँ पुर्याइसकेका छौँ र उहाँहरूले त्यहाँबाट पनि राहदानी बनाउन सक्नुहुन्छ र ती जिल्लाहरूबाट बनाउँदा चाहिँ पासपोर्टको दर पनि कम पर्छ। जिल्ला इलाकाबाट बनाउँदा 5,000 पर्छ भने विभागबाट बनाउँदा चाहिँ 12,000 पर्ने हुन्छ। जिल्लाबाट राहदानी लिन मिल्ने व्यवस्थालाई सर्वसाधारणहरूले पालना गर्ने हो भने पनि राहदानी लिनका लागि सहज हुने देखिन्छ। तर राजधानीमै भएका सेवाग्राहीहरूलाई भने राहदानी विभागले व्यवस्थित तरिकाले राहदानी वितरण गर्नुपर्छ। सरकारले निर्वाचनको मिति घोषणा गर्छ कि भनिएका बेला अझै पनि मन्त्रीमण्डल हेरफेरको कुरा हुँदैछ। भर्खरै 11 पटक मन्त्री परिषद पुनर्गठन गरेको सरकार अब लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सरकारमा सहभागी गराउने तयारीमा छ। प्रदेशमा पनि सरकार हेरफेरदेखि सरकारका मन्त्री हेरफेरको कुरा उठिरहेका छन्। अब निर्वाचन नजिकिँदै जाँदा केही महिनाका लागि मात्रै नेता किन सरकारमा जान चाहिरहेका छन्? के स्वार्थ पूरा गर्ने उनीहरूको चाहना हो? जनताले बुझ्न सकेका छैनन्। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्कार।